अब अघि तपाईँलाई भर्खरै आधी घन्टा अगाडि जति हामीले एउटा यहाँ पर एउटा फोरमेयर भेटको कार्यक्रम गरेको थियौँ, त्यसको अब समापनको कार्यक्रम आउँदै नजिकिँदै छ। त्यही भएको हुनाले सबै अब यो फोहोर मैले सबै देश यो कोभिड 19 संक्रमणको बेला बाहिर निस्किन अलिकति सरकारले सर्वसाधारणलाई जनचेतनामूलक सन्देशहरू पठाइरहेका छन्। त्यसकै पालना गर्दै मैले आज यो घर छेउको फोहोर मैलाहरू सङ्कलन गरेर केही सहयोग नभनौँ केही समस्त जनतामाज एउटा सन्देश पुर्याउन चाहिरहेको छु कि यो कोभिड 19 महामारीको बेला अर्को महामारी यो फोहोरबाट आउने महामारी नआओस् भनेर फोहोरहरू सङ्कलन गर्दैछु। सबैले यो मेरो सानो पहललाई राम्रो लागेमा कमेन्ट या सेयर गरिदिनु होला, अनि अब यस्तै हो के गर्नु, सबै कुरा मिलेर आएको हुँदैन, सबै कुरा मिलाउनु पर्ने हुन्छ। त्यो भएको हुँदा फोहोर धेरै छ, आज फोहोर धेरै भएको हुँदाखेरि फोहोरलाई व्यवस्थित नगरेको अवस्थामा यसबाट मच्छरहरू आइपुग्न मलेरिया डेङ्गु जस्तो फेरि अर्को विपद आइलागेमा झन् यसको परिणाम अलिकति राम्रो नहुने हुँदा यसमा मेरो पहलमा मेरो साथी एकजना हुनुहुन्छ। उहाँ भाइ तिम्रो नाम के हो पासाङ कान्छ भाइ सहयोग गर्दै हुनुहुन्छ, धन्यवाद। यसरी हाम्रो सानो सरसफाइ कार्यक्रमले वरिपरिको वातावरणलाई सफा राख्छ। यसरी संसारभरि फैलिरहेको यस कोभिड 19 अर्थात् कोरोना भाइरसले नेपाललाई पनि छोडेन। त्यसैले आफ्नो वरिपरि भएको ठाउँहरूलाई सफा सुग्घर राखौँ र यस कोरोना भाइरस अर्थात् कोभिड 19 आफू पनि बाँचौँ र अरूलाई पनि बचाऊ भन्दै दुई शब्द यहीँ टुगाउँदैछु। हस्त नमस्ते।